यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा तिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीका 2 र कञ्चनपुरका 1 जनामा कोरोना पोजिटिभ देखिएपछि सुदूरपश्चिममा संक्रमितको संख्या 4 पुग्यो। लक्षण बिना संक्रमण देखिएपछि नमुना सङ्कलनमा अन्यलता। कोरोना परीक्षणको दायरा बढाउन नसक्दा सुदूरपश्चिममा त्रास। क्वारेन्टाइनमा राखिएका अधिकांशको नमुना सङ्कलन गर्नै बाँकी। प्रयोगशालामा ढिलो स्वाब पुग्दा गलत रिपोर्ट आउन सक्ने। कैलाली र कञ्चनपुरमा भारतबाट आएका 2 जनामा संक्रमण पुष्टि भएसँगै सुदूरपश्चिम उच्च जोखिममा 9 जिल्लामा पुगेका अधिकांशको अवस्थाबारे सरकारी निकाय बेखबर। र सुदूरपश्चिममा राहत वितरणको नाममा लकडाउनको उल्लङ्घन बढ्यो। राहत सामग्रीकै माध्यमबाट संक्रमण फैलिने भन्दै वितरणको कामलाई व्यवस्थित बनाउन माग। सुन सुन दिदी बहिनी सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप। जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन र, परदेश नगए। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स। हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज टिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने, स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोल वाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर, धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू, साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416 192। कोरोना भाइरसबाट बस्न नियमित रूपमा साबुन पानीले हात धौँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश। दिनेश खबर अब विस्तारमा। कैलाली र कञ्चनपुरका थप 3 जनामा कोरोना संक्रमण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 3 जनामा संक्रमण भएको पुष्टि गरेको हो। यो सँगै सुदूरपश्चिम प्रदेशमा संक्रमित हुनेको संख्या 4 पुगेको छ। यसअघि चैत्र 14 गते धनगढीका 34 वर्षीय युवकमा कोरोना संक्रमण देखिएको थियो। मन्त्रालयका अनुसार सुदूरपश्चिमका दोस्रो संक्रमित, पहिलो संक्रमित युवकका आफन्त, तेस्रो मुम्बईबाट फर्किएका 21 वर्षीय पुरुष र चौथो उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष हुन्। संक्रमित कैलालीका 21 वर्षीय युवक केही समय अघि भारतको मुम्बईबाट आएको खुलेको छ। क्वारेन्टाइनमा राखिएका ती युवकमा हिजो साँझ कोरोना पुष्टि भएको हो। त्यसै गरी कञ्चनपुरका 41 वर्षीय पुरुष पनि रोजगारीका क्रममा भारतको उत्तराखण्ड थिए। नेपाल आएपछि क्वारेन्टाइनमा राखिएका ती पुरुषमा पनि शुक्रबारै कोरोना पुष्टि भएको हो। तीनैजनामा कोरोना संक्रमण पुष्टि भएपछि धनगढीस्थित सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा उपचार थालिएको छ। सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख जगदीश जोशीले तीनैजना संक्रमितको स्वास्थ्य अवस्था भने सामान्य रहेको बताउनुभयो। उनीहरूको प्राथमिकताका
7 उपचार भइरहेको डाक्टर जोशीले बताउनुभयो। यस्तै नेपालभित्र पहिलोपटक कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको छ। धनगढीमा दुबईबाट फर्किएका पुरुषबाट उहाँकी 34 वर्षीय भाउजूमा पनि कोरोना भाइरस पुष्टि भएको हो। शनिबार भाउजूमा पनि कोरोना भेटिएपछि पहिलोपटक नेपालभित्र एकबाट अर्को व्यक्तिमा कोरोना संक्रमण भएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि युरोप र खाडीबाट आएका नेपालीमा मात्र कोरोना भाइरसको संक्रमण देखिएको थियो। यस्तै कुनै पनि लक्षण बिना धनगढीकी ती महिलामा कोरोना भाइरस पोजिटिभ भेटिएपछि नमुना सङ्कलनमा अन्योलता बढेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएका धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय युवकका भाउजूलाई बिना कुनै लक्षण कोरोना पोजिटिभ देखिएको हो। कोरोना भाइरसको संक्रमण भएका मानिसमा सामान्यतया रुगाखोकी लाग्ने, ज्वरो आउने, शरीर दुख्ने, सास फेर्न गाह्रो हुने लगायतका लक्षण देखा पर्ने चिकित्सकहरूले बताउँदै आएका छन्। तर ती महिलामा बिना कुनै लक्षण कोरोना पोजिटिभ देखिएको सेती प्रादेशिक अस्पतालका चिकित्सकहरूले बताएका छन्। सेती अस्पतालका आकस्मिक कक्ष विभाग प्रमुख चिकित्सक जगदीश जोशीका अनुसार ती महिलामा कोरोना भाइरसको कुनै पनि लक्षण देखिएको थिएन, तर संक्रमितकै परिवारकी सदस्य भएका कारण नमुना सङ्कलन गरिएको थियो। उहाँले हिजो मात्रै कोरोना पुष्टि भएका अन्य 2 जनामा पनि कोरोनाको खासै लक्षण देखिएको छैन। लक्षण बिना नै कोरोना पोजिटिभ देखाउन थालेपछि अब स्वाब सङ्कलनमा समेत अन्योलता बढेको छ। यसअघि कोरोना भाइरस कोभिड-19 को संक्रमण भएका धनगढीका 34 वर्षीय युवाका परिवारलाई लक्षण देखा नपरेको भन्दै नमुना सङ्कलन नगरी घर पठाइएको थियो। पछि अस्पताल बोलाएर नमुना सङ्कलन गरिएको थियो। कैलालीको लम्कीमा भेटिएका कोरोना संक्रमित 21 वर्षीय युवक सरकारले लकडाउन घोषणा गरेपछि भारतबाट फर्किएको खुलेको छ। सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन चैत्र 10 गतेदेखि लकडाउन र सीमानाका बन्द गरेपछि उनी कैलालीको गौरीफन्टा नाका भएर फर्किएको खुलेको हो। चैत्र 11 गते नेपाल प्रवेश गर्न पर्ने माग गर्दै गौरीफन्टामा नाराबाजीमा उत्रिएको भिडमा पनि उनी सहभागी रहेको पाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब दक्ष कुमार बस्नेतले 11 गते गौरीफन्टा नाकाबाट गाडीको व्यवस्था गरी विभिन्न ठाउँमा पठाएका यात्रुहरूमा पनि उहाँ रहेको बुझिएको जानकारी दिनुभयो। गौरीफन्टा नाकामा 11 गते बिहान भारतबाट फर्केकाहरूले नेपाल प्रवेश गर्न पाउनुपर्ने माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले सुरक्षाकर्मीमाथि समेत ढुङ्गामुढा गर्न थालेपछि बल प्रयोग गर्नुपर्ने अवस्था आएको थियो। मन्त्री परिषद बैठकको निर्णयपछि सीमामा रोकिएका 979 जनालाई प्रहरीले 21 वटा बस मार्फत गन्तव्य पठाएको थियो। 11 गते साँझ नै लम्की पुगेका ती युवकलाई 12 गते बिहान मात्र लम्कीचुहा नगरपालिका वडा नम्बर 9 को प्रतापपुर सरस्वती माध्यमिक विद्यालयको क्वारेन्टाइनमा राखिएको थियो। संक्रमितको निगरानीमा संलग्न स्वास्थ्यकर्मीका अनुसार 12 गते बिहान घरबाटै युवकलाई क्वारेन्टाइनमा ल्याइएको थियो। नमुना सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ पठाएकोमा हिजो रिपोर्ट पोजिटिभ आएपछि एम्बुलेन्स मार्फत सेती प्रादेशिक अस्पताल पुगाइएको थियो। तर गौरीफन्टा नाकाबाट ती युवकसँगै फर्किएका 979 जना मध्ये अधिकांश घर फर्किसकेका छन् भने धेरै कमलाई मात्र अनिवार्य क्वारेन्टाइनमा राखिएको छ। संक्रमित युवकसँगै धनगढीका समेत 22 जना आएका थिए। उनीहरू कसैलाई पनि क्वारेन्टाइनमा राखिएको छैन। धनगढीमा आजदेखि दैनिक उपभोग्य सामग्रीका पसल पनि बन्द हुने भएका छन्। अस्ति मात्रै बिहान 3 घण्टा खाद्यान्नका पसल सञ्चालन गर्न दिने निर्णय भएकोमा हिजो कोरोनाको जोखिम बढेको भन्दै धनगढी उपमहानगरपालिकाले आजदेखि लागू हुने गरी सम्पूर्ण पसल बन्द गर्ने निर्णय गरेको हो। आज बिहानैदेखि लागू हुने गरी सम्पूर्ण खाद्यान्न, तरकारी लगायत दैनिक उपभोग्य सामग्रीका पसलहरू, सबै किसिमका सवारी साधनहरू पूर्ण रूपमा बन्द गरेर सहयोग गरिदिनु हुन व्यापारीहरूमा उपमहानगरपालिकाले आग्रह गरेको छ। यस अवधिमा अति आवश्यक दैनिक उपभोग्य वस्तुको होम डेलिभरी गरी उद्योग वाणिज्य सङ्घ कैलाली, किराना व्यवसायी सङ्घ कैलाली, दुग्ध व्यवसायी, तरकारी व्यवसायी लगायतका सबैमा आग्रह पनि गरिएको छ। यो निर्णयको कार्यान्वयनमा सहयोग पुर्याइदिनु हुन स्थानीय प्रशासन र प्रहरीसँग अनुरोध पनि गरिएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। के तपाईलाई थाहा छ र महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोमानी कम्पनीका टाइल्सहरू विभिन्न कलर, साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। प्रोपाइटर देवी दत्त भट्ट। फोन नम्बर 091 416 405, मोबाइल नम्बर 98 48 48 31 14। अल इन वान, थाहा छ के भनेको? थाहा छ नि, सबै कुरा एउटै ठाउँमा। अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ? सबैलाई थाहा छ, 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ। अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा ब्रान्डेड सीसीटीभी क्यामेरा, इन्भर्टर, सोलर ब्याट्री, मिक्सर, वासिङ मेसिन, टिभी, फ्रिज, स्यामसङ, व्हर्लपुल, भोल्टाज, हाइसेन्स, तोशिबा तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा। श्री गणेश लक्ष्मी इन्टरप्राइजेस, बस पार्क नजिक, मेन रोड, धनगढी। फोन नम्बर 091 522 091। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कैलाली र कञ्चनपुरमा भारतबाट आएका 2 जनामा संक्रमण पुष्टि भएसँगै सुदूरपश्चिम उच्च जोखिममा परेको छ। सेती प्रादेशिक अस्पतालका चिकित्सक जगदीश जोशीले ट्राभल हिस्ट्री अर्थात् यात्रा विवरण बिना नै धनगढीकी महिलामा संक्रमण भेटिएपछि नेपालमा कोरोना संक्रमण दोस्रो चरणमा पुगिसकेको बताउनुभयो। उहाँले अब प्रदेशमा कोरोनाको रोकथामका लागि उच्च सतर्कता आवश्यक परेको बताउनुभयो। धेरै कम व्यक्तिको परीक्षण भए पनि 4 जनामा संक्रमण देखिएपछि प्रदेश सबैभन्दा बढी जोखिममा रहेको चिकित्सकहरूले बताएका हुन्। सरकारी निकायको व्यवस्था र उदासीनताकै कारण फागुन 23 गते यता सुदूरपश्चिमका सिमानाका भएर भारतबाट झण्डै 1.5 लाख नेपाल सतर्कता नअपनाउँदै भित्रिएका थिए। प्रदेशको सामाजिक विकास मन्त्रालयले दिएको तथ्याङ्क अनुसार फागुन 23 गतेबाट चैत्र 10 गतेसम्म 1,43,000 भित्रिएका थिए। तर तीमध्ये कसैलाई पनि अनिवार्य क्वारेन्टाइनमा नराख्दा झनै जोखिम बढेको हो। प्रदेशका 9वटै जिल्लामा 1707 जनालाई मात्र अनिवार्य क्वारेन्टाइनमा राखिएकोमा अहिले अधिकांशलाई घर पठाइएको थियो। प्रदेशमा स्थानीय तह, प्रदेश सरकार र नेपाली सेनाले समेत गरी 3,973 शैय्या बराबरका क्वारेन्टाइन स्थापना गरिएको छ। तर भारतबाट फर्किएका तर क्वारेन्टाइन नबसेका सुदूरपश्चिमवासीको अवस्थाबारे सबै सम्बन्ध निकाय बेखबर छन्। कैलालीका नागरिक अगुवा प्रमोद पाठकले भारत सहित तेस्रो मुलुकबाट हजारौंको संख्यामा फर्किएकाहरूको पहिचान गरी परीक्षणमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले परीक्षणको दायरा बढाउन सकेमा मात्र कोरोनाको संक्रमण पुष्टि हुने र थप संक्रमण फैलिन सक्ने भएकाले सरकार गम्भीर बन्न पर्ने बेला आएको सुझाव दिनुभयो। अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो। दिनेश खबरमा विभिन्न समाचार पढेर र हेरेर थुप्रै श्रोताले प्रतिक्रिया पठाएका छन्। कैलाली कञ्चनपुरमा कोरोना संक्रमितको संख्या 4 जना पुगेको विषयमा भानसिंह भन्नुहुन्छ, लकडाउनमा एकदमै कडाई गर्नु आवश्यक छ, होइन भने कर्फ्यू लगाऊ सरकार। मिलन धामी र शेर आलेले पनि दुवै जिल्लामा लकडाउन कडाईका साथ कार्यान्वयन गर्दै सामाजिक दूरी कायम गरी सर्वसाधारण नागरिकका अत्यावश्यक आवश्यकतालाई सहज बनाउनु पर्ने प्रतिक्रिया दिनुभएको छ। झपट सोडारीले अब पनि सचेतना अपनाएन भने विकराल रूप नलेला भन्न सकिँदैन, आफू पनि बचौं अरूलाई पनि बचाउँ भनेर लेख्नु भएको छ। चन्द्र उली र योगेन्द्र कठायत भन्नुहुन्छ, भारत लगायत अन्य देशबाट आएकाहरूको घरमा रातो झण्डा झुण्डाएर परिवारका सबै सदस्यको नमुना संकलन गरी परीक्षण गर्नुपर्छ। जीएस भण्डारीले उच्च सतर्कता अपनाउनु पर्ने जरुरी देखिन्छ भनेर लेख्नु भएको छ। कोरोनाको परीक्षण कम हुँदा सुदूरपश्चिममा त्रास व्याप्त भन्ने समाचार पढेर आनन्द सुवेदी लेख्नुहुन्छ, त्रास मात्र होइन, अब बिहान 6 बजेदेखि 9 बजेसम्मको निर्णयले धेरै नै जोखिममा पारेको महसुस भइरहेको छ। कृपया सम्बन्धित निकायको ध्यान जाओस्। धनगढीमा लकडाउनमा कडाई, पसल बन्द गरेर खाद्य सामग्री घरमै पुर्याउने तयारी भन्ने समाचार पढेर विष्णु शाहीले लेख्नु भएको छ, लकडाउनमा कडाई हुनु राम्रै हो, बिना कारण बजारमा जाने कसैको रहर हुँदैन। आवश्यक खाद्यान्न सामग्री घुम्ती रूपमा टोलटोलमा पुर्याउने व्यवस्था होस्। र ओडा सदस्यदेखि मुख्यमन्त्री राहत वितरणमा व्यस्त भन्ने समाचार पढेर नैना रिजालले भोकको धेरै डर छैन, रोगको डर छ भनेर लेख्नु भएको छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अर्को प्रसङ्ग कोरोना परीक्षणको दायरा बढाउन नसक्दा सुदूरपश्चिममा जोखिम बढ्दै गएको छ। शङ्कास्पद बिरामीको समेत परीक्षणमा ढिलाइ हुन थालेपछि प्रदेशमा जोखिम बढ्दै गएको हो। कोरोनाको सन्तासपछि मात्रै भारत र तेस्रो मुलुकबाट लाख बढी मानिस सुदूरपश्चिम प्रदेशमा भित्रिए पनि अहिलेसम्म 200 जनाको समेत नमुना सङ्कलन भएको छैन। त्यसैमा नमुना सङ्कलन भएका व्यक्तिको परीक्षणमा समेत ढिलाइ हुँदा झनै समस्या भएको छ। नमुना सङ्कलनपछि प्रयोगशालामा ढिलो स्वाब पुग्दा गलत रिपोर्ट आउन सक्ने सम्भावना बढ्दै जाने भएकाले प्रदेशमा जनजोखिम बढेको हो। चिकित्सकहरूले पनि परीक्षणको दायरा बढाउँदै नमुना सङ्कलन भएकै दिन परीक्षणको व्यवस्थापन भए सहज हुने बताएका छन्। सुनौ सहकर्मी नवराज पन्देरको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा शनिबारसम्म 169 जनाको कोरोना परीक्षणका लागि थ्रोट स्वाब संकलन गरिएकोमा 151 जनाको मात्रै रिपोर्ट आएको छ। कोरोना भाइरसले सन्तास फैलाएका देशबाट सुदूरपश्चिम भित्रिएका नेपालीको संख्या झण्डै 1.5 लाख भएका बेला 200 को समेत नमुना संकलन नभएपछि सुदूरपश्चिममा कोरोनाको संक्रमणको अवस्थाबारे सबै अनभिज्ञ छन्। परीक्षणको दायरा बढाउनका लागि धनगढीमै प्रयोगशाला स्थापना भए पनि उक्त प्रयोगशाला मार्फत दैनिक 2-3 जनाको मात्रै परीक्षण भइरहेको छ। सेती प्रादेशिक अस्पतालको आकस्मिक विभागका प्रमुख डाक्टर जगदीश जोशी कोरोना कोभिड-19 को सेन्सिटिभिटी अब डिफरेन्ट कम्पोनेन्टहरू जस्तो अब थ्रोट स्वाब भनेर घाँटीबाट लिइने स्वाब हो, त्यो अलिक कम छ। नाजोफ्यारिन्जियलको अझ बढी छ। त्यसै सबैभन्दा बढी चाहिँ ब्रोन्को एल्भेरियम लभाज भन्छ, त्यो गर्न चाहिँ अलिक गाह्रो छ। नमुना संकलनपछि धेरै दिन स्वाब थन्काएर ढिलो गरी परीक्षण गर्दा रिपोर्ट नै गलत आउने सम्भावना बढी हुन्छ। अहिले सुदूरपश्चिम प्रदेशबाट नमुना पठाएको झण्डै 3-4 दिनमा परीक्षण हुने गरेको छ। यसले पोजिटिभ रिपोर्टलाई नेगेटिभ र नेगेटिभ रिपोर्टलाई पनि पोजिटिभ देखाउन सक्ने सम्भावना हुन्छ। नमुना संकलन भएकै दिन परीक्षण गर्दा नतिजा ठिक आउने र ढिलो गरी परीक्षण गर्दा संक्रमित भए पनि रिपोर्ट पोजिटिभ देखाउने सम्भावना निकै कम हुन्छ। फेरि एकपटक सेती प्रादेशिक अस्पतालको आकस्मिक विभागका प्रमुख डाक्टर जगदीश जोशी अहिले त प्रयोगशाला आइसकेका छ। पहिलो चाहिँ हामी भिटिएम भाइरस ट्रान्सफर मिडियाको माध्यमबाट 2 to 8 डिग्री सेन्टिग्रेडमा टेम्परेचर मेन्टेन गरेर काठमाडौँ पठाउँथ्यौँ। त्यो काठमाडौँ पठाउँदाखेरि कहिले ढिलो पुग्नु पनि हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई। तर अब हामीले हाम्रो सोच साधनले भ्याएको कुराहरू गर्ने हो। यी कुरामा पनि अब सक्यो भने त्यसै 4वटा स्याम्पल त्यसरी लिने सक्यो भने जस्तो आज तानिया छ भने एटलिस्ट आजको स्याम्पल आजै टेस्ट गर्न पायो भने चाहिँ बेटर चाहिँ हो। नमुना संकलन पद्धति संक्रमण अवस्था अनुरूप नमुनाको प्रकार र ल्याब परीक्षण प्रक्रिया मध्ये कुनै एकमा त्रुटि भए पनि रिपोर्ट नेगेटिभ अर्थात् भाइरस नरहेको आउने गर्छ। नमुना संकलन राम्रोसँग हुन नसके स्वाबमा भाइरस देखिँदै नदेखिने वा आवश्यक मात्रामा नआउने पनि हुन्छ। यस्तो हुँदा पनि संक्रमित व्यक्तिको रिपोर्ट नेगेटिभ देखिन सक्छ। लक्षण नदेखिएका बेला वा कम सिकिस्त बिरामीको हकमा नाक वा मुखको भित्री भागबाट निकालिएको नमुनाले 60 देखि 70% मात्रै सही नतिजा दिने गरेको छ। धेरै सिकिस्त बिरामीको हकमा श्वासनली वा फोक्सोबाट संकलन गरिएको नमुनाले 90 देखि 95% सम्म सही परिणाम दिने गरेको छ। नमुना संकलन भएकै दिन परीक्षण हुँदा नतिजा सही आउँछ भने दोस्रो तेस्रो दिन परीक्षण गरिए रिपोर्ट सही आउने सम्भावना घट्दै जाने गरेको छ। सेती अस्पतालमा प्रयोगशाला स्थापनाका लागि खटाइएका विज्ञ महेन्द्र प्रसाद भट्ट थ्रोट स्वाब छ हैन, ड्राई हुन्छ, स्याम्पल कलेक्सन गरिन्छ, इमिडिएटली त्यसलाई चाहिँ हिट गरिन्छ है, ट्युबमा हाल्ने हो कि डाइरेक्टली। त्यो भाइरल कल्चर मिडिया सर्टेन लो टेम्परेचरमा राख्नु पड़न्छ हैन। लो टेम्परेचर मेन्टेन छ भने लङ टाइमसम्म युज गर्न पाइयो हैन। लो टेम्परेचर मेन्टेन कम भइरहेछ भने सर्ट टाइममै त्यसलाई एनालाइज, त्यो चाहिँ ठ्याक्क हामीसित के व्यवस्था छ त्यसले डिटरमाइन गर्ने हो। प्रदेशमा स्थापना गरिएको प्रयोगशालामा कसैको नतिजा पोजिटिभ देखिए राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने भनिएको छ। तर नतिजा नेगेटिभ आए बिरामीलाई घर पठाउने गरिएको छ। पोजिटिभलाई मात्र पुष्टि गर्ने तर नेगेटिभ रिपोर्टमा सिधै घर फिर्ता गराउने परिपाटीले पनि 100% ढुक्क हुने अवस्था छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको। उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क। अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, सफ्लायर्स, मार्बल सफ्लायर्स, टाइल, बाथरुम फिटिङ, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3 बोरा डाँडी, गोदावरी फ्लोर मिलको ठीक अगाडिपट्टि। प्रोप्राइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091 415 079 र मोबाइल 98 046 084 51।
सस्तो होइन गुणस्तर रोजौं, अरू होइन राजभण्डारी सप्लायर्स नै सोचौं। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल राजभण्डारी सप्लायर्स, मैन्युफैक्चर एंड सप्लायर्स ऑफ टाई, बेल्ट, बैग, नेम प्लेट, टी शर्ट, ट्रैक सूट, सॉक्स, लेबल, मोनोग्राम etc. Complete solution for school and college. हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ। राजभण्डारी सप्लायर्स, धनगढी 3, मित्रनगर। प्रोप्राइटर विवेक राज भण्डारी, 9858 21028, 98017 21028, 091 416 650। साथै हाम्रो पसल राजभण्डारी सप्लायर्स हसनपुर अनमिन चौकबाट चौराहा कर कार्यालय पछाडि आफ्नै नवनिर्मित भवनमा सरेको जानकारी गराउँदछौँ। ब्रेकपछि दिने यस खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिममा राहत वितरणका नाममा हुने भिडभाडले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को जोखिम बढ्दै गएको छ। प्रदेशको राजधानी कैलाली सहित अन्य जिल्लाका विभिन्न ठाउँमा राहत वितरणको नाममा बढेको भिडभाडले कोरोनाको महामारी फैलाउन बल पुगाउने देखिएको हो। राहत सामग्रीको माध्यमबाट समेत संक्रमण फैलिन सक्ने भन्दै वितरणको कामलाई थप व्यवस्थित बनाउन माग गरिएको छ। अर्कोतर्फ लकडाउन घोषणा गरेको 12 दिनमै खाद्यान्न अभाव नहुने भन्दै स्थानीय सरकार र सरोकारवाला निकायलाई विशेष ध्यान दिन समेत आग्रह गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टराको रिपोर्ट। शनिबार कैलाली र कञ्चनपुरमा थप 3 जनामा कोरोना भाइरस पोजिटिभ देखिएसँगै सुदूरपश्चिममा संक्रमितको संख्या 4 पुगेको छ। कैलालीको धनगढी महानगरपालिकाका एकै परिवारका 2 जना, भारतबाट फर्किएका लम्कीचुवा नगरपालिकाका 1 र कञ्चनपुरका 1 युवकलाई कोरोना पोजिटिभ देखिएको हो। अहिले उनीहरूलाई सेती प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार भइरहेको छ। संक्रमितको संख्या बढ्दै गएका बेला सुदूरपश्चिममा राहत वितरणका नाममा शहर तथा गाउँका बस्तीमा भिडभाड पनि उत्तिकै बढेको छ। प्रदेशमा सबैले आफू राहत वितरण गर्न थालेपछि नियन्त्रण बाहिर गएको छ। सेती प्रादेशिक अस्पतालका फिजिशियन डाक्टर शेरबहादुर कमर। कोरोनाको जोखिम भनेकै यो मुभमेन्टले हो। सम्पर्क दूरी कम भयो भने जोखिम बढिहाल्यो। पहिला थाहा भएको कुरो यो थाहा हुँदा हुँदै पनि मान्छेहरू किन यसको पछि लागिरहेको, फेसबुकमा हाल्नको लागि नै यो चडपिरहेको जस्तो लागिरहेछ मलाई। मान्छे खानै नपाएको जस्तो त मलाई लाग्दैन। खान पाएन भने अब सम्बन्धित ठाउँमा फोन गर्ने, नगरपालिकाले हटलाइन राख्ने, सिडिओ कार्यालयले हटलाइन राख्ने होइन। खान पाएन भने बिरामी भयो भने अस्पतालको फोन नम्बरहरू दिइराखेको छ त। अनि नेपालको सबभन्दा बढी जोखिममा भएको नै यो सुदूरपश्चिम प्रदेश हो। किनभने यहाँ चाहिँ विदेशबाट आउने नि त्यतिकै रहेछन्, यहाँबाट आउने त्यति नै छ। कोरोनाको जोखिमलाई नियन्त्रण गर्न नेपाल सरकारले पुरै देशमा आउँदो 25 गतेसम्म लकडाउनको घोषणा गरेको छ। गत 11 गतेदेखि घोषणा गरिएको लकडाउन शनिबारसम्म आइपुग्दा 12 दिन पूरा भएको छ। यो अवधिमा खाद्यान्न अभाव नभएको बताइएको छ। सुदूरपश्चिममा अव्यवस्थित रूपमा खाद्यान्न वितरण हुन थालेपछि लक्षित वर्गले नपाउने तर अनावश्यक भिडले जोखिम बढाउने भन्दै चिन्ता व्यक्त गरिएको छ। कतै विपन्न परिवारलाई खाद्यान्नको अभाव भए पनि स्थानीय र प्रदेश सरकारसँगै जिल्ला प्रशासन कार्यालयमा खबर गर्ने वातावरण सिर्जना गरी सहज आपूर्ति गर्ने व्यवस्था मिलाउन आग्रह गरिएको छ। कोरोनाको जोखिमलाई व्यवस्था गरी राहत वितरणको नाममा हुने आवत जावतलाई पनि रोक्न माग गरिएको छ। धनगढी महानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीको भनाई यस्तो छ कि हामीहरूले कुनै पनि यो राहत सामग्रीहरू वितरण गर्दा या कुनै पनि किसिमको सहयोग गर्दा एकद्वार प्रणाली अपनाउने या जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्नुहोस् या नगरपालिकामा या रेड क्रसमा जहाँ भए पनि विभिन्न सङ्घ संस्थाहरूले आफ्नै हिसाबले चाहिँ राहत वितरण गर्ने अवस्था पनि देखियो। यो चाहिँ एकदम आउट अफ कन्ट्रोल भइरहेको छ। अब कतिपय ठाउँमा कस्तो पनि छ भने अब वडा अध्यक्षज्यूहरूलाई पनि सबैलाई जानकारी छ, तर वडा अध्यक्षज्यूहरूलाई पनि थाहा नदिकन पनि मान्छेले चाहिँ वितरण गरिदिएको अवस्था छ। त्यसकारण म सबैलाई अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले सेन्ट्रल एउटा एकद्वार प्रणालीमा गएर बरु आफ्नो सहयोगहरू दिनु, सहयोगहरू जुटाउनु, त्यो पनि आखिरी जनतामै जाने हो। विश्वका 200 भन्दा बढी देशमा कोरोनाको संक्रमण फैलिएका बेला नेपालमा पनि संक्रमितको संख्या थपिँदै गएको छ। त्यसमा पनि सुदूरपश्चिम प्रदेशमा मात्रै संक्रमित हुनेको संख्या बढी छ। सुदूरपश्चिमका हजारौं स्थानीय भारतसँगै तेस्रो मुलुकबाट फर्किएका कारण उनीहरूबाट नै संक्रमण फैलिने खतरा बढेको छ। तर सुदूरपश्चिममा भने स्थानीय र प्रदेश सरकारका जनप्रतिनिधिसँगै विभिन्न सङ्घ संस्थाहरू खाद्यान्न वितरणको दौडमा छन्। विपन्नहरूको अवस्था पहिचान गरी खाद्यान्न आपूर्ति गर्नुपर्ने भए पनि कोरोनाको जोखिमलाई मध्यनजर नगरी राहत वितरण हुने गरेका कारण संक्रमण फैलिने खतरा छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा। जसले राहत बढ्छ त्यसले चाहिँ अब इन्डिभिजुअल जाने होइन, जहाँ हो त्यहाँ दिनुपर्छ, भिड गर्नु हुँदैन। त्यो मैले चाहिँ सबैलाई अनुरोध पनि गरिरहेको छु होइन। नगरपालिकाले त्यही
किसिमको गरिरहेको छ। घोडाघोडी नगरपालिकामा पनि कुरा भयो, त्यहाँ त्यही किसिमले भइरहेको रहेछ। यहाँ पनि त्यस्तो छ भने तपाईँकै सञ्चार माध्यमबाट म पुनः अनुरोध गर्छु, राहत वितरण गर्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ एकदम सोसियल डिस्टेन्समा बस्ने, घरमा राहत पुर्याउनु पर्ने चाहिँ इन्डिभिजुअल गएर त्यहाँ राहत चाहिँ इन्डिभिजुअली दिने चाहिँ। अब देशमा घोषणा गरिएको लकडाउनको पूर्ण रूपमा पालना गरी कोरोनाको थप संक्रमण फैलिन नदिन विभिन्न समुदायका स्थानीयलाई भेला नगराउन स्थानीय सरकारसँगै सरोकारवाला निकायलाई आग्रह गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। र सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा 4 जना कोरोना संक्रमित भेटिएका बेला 18 जनाको रिपोर्ट अझै प्राप्त भएको छैन। सेती प्रादेशिक अस्पताल सहितका अस्पताल र क्वारेन्टाइनबाट 169 जनाको थ्रोट स्वाब संकलन गरी परीक्षणका लागि पठाइएकोमा 18 जनाको रिपोर्ट प्राप्त नभएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले 151 जनाको रिपोर्ट आएकोमा 4 जना बाहेक 147 जनाको रिपोर्ट नेगेटिभ देखिएको बताउनुभयो। रिपोर्ट आउन बाँकी 18 जनामा कैलाली सहित विभिन्न जिल्लाका रहेका छन्। प्रदेश जनस्वास्थ्य प्रयोगशालाका अनुसार नेपाली सेनाले क्वारेन्टाइनबाट संकलन गरेका 92 जनाको थ्रोट स्वाब र विभिन्न अस्पतालबाट पनि नमुना संकलन परीक्षणका लागि पठाइएको थियो। सुदूरपश्चिम प्रदेशबाट पहिलो पटक फागुन 1 गते नमुना संकलन गरी परीक्षणका लागि काठमाडौँ पठाइएको थियो। त्यसयता 52 दिनको अवधिमा 169 जनाको मात्रै नमुना संकलन भएको छ भने परीक्षण झनै सुस्त छ। अहिले धनगढीमै प्रयोगशाला स्थापना भए पनि स्वाब संकलनको क्रम धेरै र परीक्षण सुस्त गतिमा हुँदा समस्या भइरहेको छ। धनगढीमा स्थापना गरिएको कोरोना परीक्षण प्रयोगशालामा शुक्रबार 30 जनाको मात्रै नमुना परीक्षण गरिएको थियो। प्रयोगशालामा समस्या देखिएपछि शनिबार दिउँसोसम्म कसैको पनि परीक्षण गरिएको छैन। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीका 2 र कञ्चनपुरका 1 जनामा कोरोना पोजिटिभ देखिएपछि सुदूरपश्चिममा संक्रमितको संख्या 4 पुग्यो। लक्षण बिना संक्रमण देखिएपछि नमुना संकलनमा न्यूनता। कोरोना परीक्षणको दायरा बढाउन नसक्दा सुदूरपश्चिममा त्रास। क्वारेन्टाइनमा राखिएका अधिकांशको नमुना संकलन गर्नै बाँकी। प्रयोगशालामा ढिलो स्वाब पुग्दा गलत रिपोर्ट आउन सक्ने। कैलाली र कञ्चनपुरमा भारतबाट आएका 2 जनामा संक्रमण पुष्टि भएसँगै सुदूरपश्चिम उच्च जोखिममा 9 जिल्लामा पुगेका अधिकांशको अवस्थाबारे सरकारी निकाय बेखबर। सुदूरपश्चिममा राहत वितरणको नाममा लकडाउनको उल्लङ्घन बढ्यो। राहत सामग्रीकै माध्यमबाट संक्रमण फैलिने भन्दै वितरणको कामलाई व्यवस्थित बनाउन माग। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।